नमस्कार म हरिप्रसाद पाठक तपाईँहरू हेर्दै हुन्छ मेकिङ नेपाल आज हामी काठमाडौँ जिल्लाको यो गौशाला एरियामा छौँ जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पथ्री काठमाडौँ मेत्री समाजद्वारा आयोजित वृहत खुल्ला रक्तदान जुन कार्यक्रम उहाँहरूले राख्नुभएको छ रक्तदान जीवनदान भनेर पनि धेरै नाराहरू हामीहरूले धन्केका देखेका छौँ साँच्चै आज देशमा अत्यधिक रोगको मात्रा अथवा रोगीको मात्रा बढेको अवस्था हरेक हस्पिटलमा हामी गयौँ भने जहाँ गयो त्यो हस्पिटल आज रोगको पीडाबाट चाहिँ धेरै बिरामीहरू छटपटी छटपटिरहेको अवस्था पनि हामीले पाएका छौँ र त्यो ठाउँमा धेरै मात्रामा रगतको अभाव हुँदाखेरि विभिन्न यस्तै समाजसेवा गर्ने विभिन्न तपाईँलाई सङ्घ संस्थाहरूले समय समयमा यसरी नै खुल्ला रक्तदान कार्यक्रम गरेको हामीले पटक पटक पायौँ र एक चोटिको एउटा रक तपाईँले तपाईँले जीवनमा गरेको आफ्नो रक्तदान भनेको त्यस्तो दान हो जो जीवनसँग तपाईँलाई जोडिएको हुन्छ जसले जीवन रक्षा गर्नको लागि ठुलो भूमिका खेलेको हुन्छ तपाईँलाई देख्न सक्छौँ हामीहरूले धेरै तीर्थ व्रत गर्ने गरेका छौँ धेरैलाई हामीहरूले सेवा गर्ने गरेका छौँ त्यही सेवा मध्येको एउटा यो रगत दान पनि रक्त दान पनि एउटा ठुलो दान हो भनेर धेरैले भन्ने पनि गरेका छन् त्यसैले आज हामी यसै संस्थाका हाम्रा हामीसँग यहाँ सचिवज्यू पनि उपस्थित भइसक्नु भएको छ सचिवज्यूको नाम चाहिँ म उहाँबाटै लिन चाहन्छु सर नमस्कार हजुर नमस्कार हजुरको परिचय दिनु मेरो नाम चाहिँ अशोक खनाल घर चाहिँ मेरो पथरी सनिशराई नगरपालिका वार्ड नम्बर एक र यो हाम्रो साबिक मोरङ जिल्लाको साबिक पथ्री शनिश्चर्य र हसन्त गाविसहरू मिलेर एउटा पथरी सनिश्चय नगरपालिका बनेको छ र त्यस ठाउँबाट काठमाडौँ अथवा आसपासको क्षेत्रहरूमा बसोबास गर्ने व्यक्तित्वहरूको साझा संस्था पत्री काठमाडौँ मैत्री समाजको म सचिव पनि हो र हामीले यो कार्यक्रम आयोजना गरिरहेको तपाईँ एउटा चाहिँ मोरङ जिल्लाको बासी त्यसमा पनि पथ्री नगरपालिकाको बासिन्दा आज काठमाडौँमा तपाईँ जसरी बसोबास गर्दै आफ्नो चाहिँ जीवनयापन गर्दै गर्दा तपाईँलाई यो समाज सेवा गर्नुपर्छ यो रगत दान पनि एउटा जीवन दान हो यसबाट पनि समाजको परिवर्तन गर्न अथवा एउटा मेरो पनि जिम्मेवारी मेरो पनि भूमिका रहन्छ भनेर कसरी आयो कसरी यो सेवा गर्न पुग्नुभयो सर्वप्रथम त हामीले यो समाज चलाइरहँदा यस्ता विभिन्न सामाजिक गतिविधिहरू यस्तै सामाजिक कार्यहरू गरि नै राखेका थियौँ र यो रगत दान गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी धेरैजना चिरपरिचित छौँ कसैलाई हामीलाई रगत चाहियो भने फोन गरेको भरमा पनि कसैलाई आवश्यक पर्दाखेरि रगत उपलब्ध हुनसक्छ तर यही काठमाडौँमा पनि आफ्नो मान्छेहरू नभएको चिन्जान नभएको व्यक्तिहरू पनि बस्नुहुन्छ उहाँहरूको लागि त रगत भन्दा रेड क्रस्टै हो नि त त्यसको लागि हामी जतिको लिङ्क भएको मान्छेले यस्ता कार्यक्रम गरेर केही रगत सङ्कलन गऱ्यौँ भने भोलिको दिनमा आवश्यकता पर्दा उहाँ पनि सहज तरिकाले रगत प्राप्त हुन्छ भन्ने उद्देश्यका साथ रक्तदान जीवनदान भन्ने नारालाई आत्मसात गर्दै हामीले यो कार्यक्रम आयोजना गरेका छौँ यहाँबाट आज धेरै व्यक्तिहरूले जुन रक्तदान गरिराख्नु भएको छ यो रक्तदान गरेका व्यक्ति अथवा भोलि चाहिँ तपाईँको संस्थामा आउँदाखेरि र आवश्यक पर्दाखेरि तपाईँहरूले सहजीकरणको भूमिका खेल्न सक्नुहुन्छ कि हुँदैन किनभने यो रगत दान त गरिन्छ रक्तदान त गरिन्छ तर समयमा कतिपयले रगत नपाएको अवस्था पनि हामीहरूले पाएका छौँ यस यो कुराको लागि चाहिँ कस्तो हुन्छ भने हाम्रो समाजले आजका दिनसम्म पनि रगतको आवश्यक पर्दाखेरि हामीलाई यदि कसैले फोन गर्नुभयो भने हाम्रो सामाजिक सञ्जाल मार्फत एक किसिमले हामीले सबैलाई सर्कुलर गर्छौँ यस्तो यस्तो रगत आवश्यक परेको छ के छ हामी कोही इच्छुक छौँ अथवा हाम्रो दिन मिल्छ भने गरेर दिउँ भनेर हामीले अहिलेका दिनहरूमा पनि हामीले रगत दानको कुरामा सहजीकरण गरि नै रहेका छौँ र आगामी दिनहरूमा पनि अझ हामीलाई आएर यस खुला रक्तदानमा रगत दिनुहुने व्यक्तित्वहरू उहाँहरूको परिवारहरूलाई आवश्यक पर्दा त अझ प्रभावकारी भूमिकामा हामीले उहाँहरूलाई सहजीकरण पक्कै पनि गर्नेछौँ यो संस्था आज त नेपालमा के भनिन्छ भने जताततै हेऱ्यो भने राजनीतिक नै राजनीतिक पोलिटिक्स नै पोलिटिक्स कहिले कुन पार्टी कसको कुन पार्टी यहाँ पार्टी मात्रै हिसाब गर्ने भने तिन सय भन्दा माथि भयो भन्छन् दर्ता गरेकै एक सय सैँतिसवटा पार्टी पनि भयो भन्छन् यो पत्री काठमाडौँ मेत्री समाजले जुन वृहत एउटा खुल्ला रक्तदान कार्यक्रम गर नि यो पार्टीद्वारा आयोजित कार्यक्रम हो या एउटा विशुद्ध यो समाजसेवा हो विशुद्ध यसमा राजनीतिक मिसिएको छै छैन राम्रो प्रश्नको उठावट गर्नुभयो हजुरले म यही मिडियामार्फत सबैजनालाई चाहिँ पथ्री समाजको बारेमा थोरै भन्ने अवसर पनि पाएँ जबसम्म हामीले यो पथ्री काठमाडौँ मैत्री समाजको ब्यानरमा रहन्छौँ तब हामी राजनीतिभन्दा बाहिर रहन्छौँ हामी जुनसुकै राजनीति धर्म आस्था सङ्गठनभन्दा बाहिर रहेर समग्र नगरवासीहरूको नगरको समृद्ध विकासमा हामीले काठमाडौँ बसेर पनि के कति सहयोग पुर्याउन सक्छौँ यहाँ हामीले के कति सहयोग पुर्याउन सक्छौँ भन्ने उद्देश्यका साथ गरेका छौँ हामी विभिन्न व्यक्तिगत रूपमा हामी जुनसुकै सङ्गठनमा राजनीतिक दलमा आस्था भए तापनि यो साझा समाज हो यहाँ हामीले सबै राजनीतिक दलमा आस्था राख्ने व्यक्तित्वहरूलाई समेटेका छौँ यो चाहिँ हाम्रो एउटा छहारी हो यहाँ सबैजना आएर बस्छौँ र यो बिल्कुल राजनीतिभन्दा बाहिर सामाजिक काम हो भन्न चाहन्छु म हामी कार्यक्रमको अन्तिममा पनि छ तपाईँसँग जुन सेरोफेरोमा रहेर कुरा गऱ्यौँ मैले आज यो रक्तदान गर्दै गरेको यो खुल्ला रक्तदान कार्यक्रमको यो यो स्थलबाट यी शब्द पनि भन्न पाएको भए नेपाली जनता अरू पनि खुसी हुन्थे भन्ने खालका शब्द जानुपर्छ खासै त्यस्तो भन्नुपर्ने त छैन तर पनि अब छोटो समयमा यसरी हामीले सामान्य रूपमा प्रचार प्रचार गर्दा पनि हामीले सोचेभन्दा राम्रै छ रगत सङ्कलन भइरहेको छ आज हामीलाई यो भर्खरै नेपालमा डेङ्गु रोगले गर्दाखेरि ग्रसित जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले रगत दिन इच्छा भएर पनि पाउनु भएन त्यसका बावजुद पनि हामीले लगभग लग लगभग लग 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 पच्चिस छब्बिस मिनट रगत चाहिँ सङ्कलन गर्न सकेका छौँ चा। यो चाहिँ हाम्रो लागि पनि एउटा उपलब्धि नै म मान्छु र सामाजिक काम गर्नका लागि चाहिँ जो जहाँ छौँ त्यहाँबाट आफ्नो मनले समयले भ्याएसम्म होला र आगामी दिनहरूमा पनि यस समाजले गर्ने गतिविधिहरूलाई मा सारिक भएर हाम्रा विभिन्न गतिविधिहरूलाई सबैसम्म पुर्याउनको लागि यहाँहरूको पनि ठुलो भूमिका रहन्छ भन्ने अपेक्षा गर्दै कार्यक्रममा आइदिनु भयो हाम्रो यो फिचर गरिदिनु भयो सँगसँगै हजुरले ब्लड पनि दिनुभयो त्यसका लागि चाहिँ म मेरो व्यक्तिगत तर्फबाट एवं समाजको सचिवको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु तपाईँहरूको यो कार्यक्रम वर्षको एकचोटि हुन्छ या छ महिनामा हुन्छ या तिन महिनामा हुन्छ या दुई वर्षमा कुन तरिकाले अब यो कार्यक्रम यो जुन तपाईँले त सुरुवात भयो यो पहिलो दोस्रो कुन चोटि यो संस्था हाम्रो एकसठी सालदेखि सञ्चालनमा आएर कन्टिन्यू छैसठीमा दर्ता भएर कन्टिन्यू आइरहेको छ हाम्रो अग्रजहरूले जो आएर बस्नुभयो उहाँहरूले यो सुरुवात गरिदिनु भयो त्यसलाई हामीले पछ्याउने क्रममा छौँ र हामीले यो विभिन्न गतिविधि र रक्तदान हाम्रो चौथो पाँचौँ पटक हो र कोभिडको समय पछाडि चाहिँ हाम्रो देश विश्व नै आग्रान्त बनिरहेको अवस्थामा हामी पनि काम गर्न सक्ने अवस्थामा थिएनौँ त्यस पछाडिको चाहिँ कोभिड पछाडिको यो पहिलो रक्तदान कार्यक्रम हो र हामीले हाम्रो सेड्युल अनुसार सम्भवतः वर्षको मिनिमम पनि एकचोटि चाहिँ हामी रक्तदान कार्यक्रमलाई निरन्तरता दिनेछौँ जस तपाईँहरूको जुन यो समाजसेवा गर्ने एउटा एउटा युवामा जुन जोस देखिएको छ यो जोस कहिले पनि नहराओस् यो सामाजिक कामको लागि तपाईँहरूको यो आवाज र यो कर्तव्य यो मद्दत जुन तपाईँहरूले छ यो मद्दत समाजका हरेक पिछडिएका व्यक्तिले पहुँच पावरभन्दा बाहिर रहेका व्यक्तिले पाउन् भन्ने हाम्रो पनि तपाईँहरूलाई शुभकामना छ तपाईँहरू कहिले पनि कसैको भएकामा कसैको प्रलोभनमा नपरिकन विशुद्ध सेवा गर्नुहोला भन्दै हार्दिक शुभकामना पनि दिन्छु हस् धन्यवाद नमस्कार नमस्कार हजुरको परिसेवा म श्रेमन्त राज नेउपानी पथरी सन्सारी नगरपालिका वार्ड नम्बर चार हाल यो संस्थाको सल्लाहकार तपाईँ पनि यो संस्थाको सल्लाहकार हुँदै गर्दा र तपाईँले त धेरै समाजसेवाहरू पनि गर्नुभएको होला मेरो विचारमा होइन किन भन्दाखेरि नेपालमा अहिले समाजसेवा समाजसेवाको नाममा विकृति पनि फैलिएको छ भन्छन् क्या होइन धेरैले यसबाट एउटा कमाइ खाने भाँडो पनि बनाएका छन् भन्ने यदा कदा सुनिन्छ तपाईँको संस्थाले चाहिँ के गर्दैछ चा? यो हाम्रो संस्था भनेको विशुद्ध एउटा गैर राजनीतिक संस्था सेवामूलक संस्था हो हामीले चाहिँ के गर्छौँ भने हाम्रो एउटा यो कमिटी छ कमिटी सँगसँगै हाम्रो सल्लाहकार कमिटी छ त्यो सँगसँगै हाम्रो यो उसमा जोडिनुभएका धेरै दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हुनुहुन्छ हामी के गर्छौँ भने गाउँबाट आएका नगरबाट आएका जो अप्ठ्यारो परेका हाम व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यहाँ हामीले सबैले पैसा सङ्कलन गरेर पैसा तपाईँको केही कुराहरूमा सहयोग गर्ने कुराहरू भयो हस्पिटालिटीको कुराहरू भयो शिक्षाको कुराहरूमा यसरी यो प्रकारको हामीले सहयोग गर्दै आएका छौँ र साथसाथै अब यो रक्तदान कार्यक्रमलाई पनि निरन्तरता दिँदै जाने जस्तो वर्षमा एकपल्ट मिनिमम भएको कुरालाई दुई वर्षको दुईपल्टसम्म दोहोऱ्याउँदै लिएर जाने भन्ने खालको कुरामा हामी अघि बढाएका छौँ र यो आज गरेको कार्यक्रम पनि हामीले बिल्कुल हामीले आफू नै निजी खर्च चाहिँ सबैजनाले दुई पाँच सय दुई पाँच सय सङ्कलन गरेर आज के अरे सञ्चालन ल्याएको कार्यक्रम हो यो यसरी नै हामी एवं रूपले अब यो कार्यक्रमलाई अघि बढाउँदै जाँदैछौँ र यस्तै गरी नगरबाट आउने जति पनि दिन दिनदुखीहरू हुनुहुन्छ होइन उहाँहरूको लागि चाहिँ भोलिका दिनहरूमा पनि यो खालको कार्यक्रम हामीले गर्न पाइयोस् भन्ने हाम्रो अपेक्षा हो र यसमा हामीलाई अरू साथीभाइहरूको सर्कलहरूको हामीलाई सहयोगको आर्थिकभन्दा पनि एउटा सहभागिताको आवश्यकता छ त्यसमा हामी अपेक्षा गर्छौँ सबै यो कार्यक्रमलाई हेरेर सुनेर त्यो पथरी न शनिसर्य नगरपालिकाभित्रका जति पनि काठमाडौँ आएर छरिएको बस्नु र बस्नु बस्नुभएको छ दा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हामीलाई सम्पर्क गरिदिनु होला होइन हाम्रो यो संस्थालाई बढावा दिनका लागि तपाईँहरूको एउटा उपस्थितिको चाहिँ एकदमै खाँचो हामीले आवश्यकता महसुस गरेका छौँ यसलाई गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ होइन हो यो संस्था भनेको एउटा सुयामूलक संस्था हो यो संस्थालाई हामी यसरी नै अघि बढाउँदै लानेछौँ यसमा जुनसुकै पार्टी अथवा जुनसुकै सरकार आए तापनि हाम्रो एउटा मात्रै अपेक्षा के हुन्छ भने त्यो पक्षबाट हामीले सहयोग पाऊँ भन्ने नै हुन्छ तपाईँहरूको यो संस्था चाहिँ तपाईँहरूको यो संस्था कहाँनेरि छ अप्ठ्यारो जस्तै पूर्व मोरङका मान्छेहरू कहीँ अप्ठ्यारो पऱ्यो भने तपाईँहरूलाई सम्पर्क चाहिँ कहाँ गर्नु अहिले हामीले यो संस्थालाई चाहिँ एउटा उसमा पनि राखेका छौँ हामीले वेबसाइटमा पनि राखेका छौँ होइन अनि त्यसमा तपाईँको एउटा पत्र समाज भनेर तपाईँको एउटा फेसबुकमा पनि उ गरेका छौँ अनि यी पशु अहिले हाल हामीले पशुपति भिजनको यहीँ तलतिरपट्टि एउटा पशुपति एचार भन्ने एउटा मेरै प्राइभेट कम्पनी छ त्यो कम्पनीमा सम्पर्क कार्यालय जस्तो गरेका छौँ यसलाई विस्तृत रूपमा एउटा हामी कार्यालय पनि खडा गर्दैछौँ होइन अहिले हामी जस्तो संस्थाको हाम्रो नम्बर पनि हामी दिन्छौँ यो एउटा कुनै लेटर प्याडमा भएको नम्बरहरू सम्पर्क नम्बर पनि हजुरलाई हामी उपलब्ध गराउँछौँ जस्तै यो संस्थाले कस्तो कस्तो सेवा प्रवाह गर्नेछ कस्ता कस्ता अप्ठ्यारोमा परेका मान्छेहरूलाई दिनदुःखीहरूलाई चाहिँ मद्दत गर्ने काम तपाईँहरूले योजनामा ल्याउँदै हुनुहुन्छ अथवा खोलाउन खोज्नु खोला हुने त्यस्ता खालका केही कुरा छन् भने पनि किनभने मोरङका धेरै साथीभाइहरू विदेशमा जाँदाखेरि पनि अलपत्र परेका यहाँ नेपालमा पनि अलपत्र परेका काठमाडौँमा पनि अलपत्र परेका अवस्थामा पनि छन् यस्ता खालका कामहरू चाहिँ तपाईँको संस्थाले गर्दा गर्छ कि गर्दैन यस्तो छ अब यो यसको बारेमा एउटा निकाय अलगै छँदैछ वैदेशिक रोजगार विभाग त्यो त निकाय देखिसकेको छ हेरिसकेको छ हामी पनि तपाईँको संस्थाले चाहिँ मोरङतिरका पथ्रीतिरका त्यतातिरका मान्छेलाई अप्ठ्यारो पऱ्यो भने यो तरिकाको पनि मद्दत गर्न सक्छ होइन बिल बिल्कुलै हामी त्यो गर्न सकिन्छ किनभने गाउँबाट आएको मान्छेलाई सबै कुरा प्रोसेसली कुराहरू थाहा नहुनसक्छ त्यसको लागि कस्तोसम्म गर्न सकिन्छ भने कुनै मान्छे ठगिएको छ त्यसमा अप्ठ्यारोमा परेको छ भने यो यो वेबाट जाने भने हामी बाटो देखाउन सक्छौँ र त्यो सँगसँगै अर्को कुरा के हुन्छ भने तपाईँको अब कोही मान्छे कहीँ त्यसरी जाने गर्ने छ भने हामीले बुझेअनुसार जानेअनुसार यसरी जाँदा चाहिँ लिगल बाटो हुन्छ भनेर हामी जाने बुझेअनुसार हाम्रो क्षमता योग्यताले भ्याएअनुसारको हामीले देखेअनुसारको बुझेअनुसारको हामी मार्गदर्शन गर्ने नै छौँ त्यसको हस् अन्तिममा तपाईँलाई केही भन्ने इच्छा पनि भन्नु कुनै सन्देश दिन चाहनुहुन्छ धन्यवाद तपाईँहरूको मिडियाहरू आइदिनु भयो हाम्रो कुरालाई दुई चारजनादेखि लिएर बिस पचास दुई चार सयको माझमा पुर्याइदिन गर सहयोग गरिदिनु भयो सदैव यसरी नै तपाईँहरूको सहयोग पनि पाइयोस् र हाम्रो यो सेवामूलक संस्थालाई तपाईँहरू जस्तो मिडियाले यसरी सहयोग र समर्थन गरिदिनु भएकोमा हृदयदेखि नै आभार छु म लगायत मेरो सिङ्गो कार्य समिति टिम नै आभार छ होइन यसको लागि धेरै धेरै खुसी छौँ हामी होइन यस्तै काम जीवन्त गर्न पाइयोस् आज म जीवनको फोर्टी थ्री वर्ष त्रिचालिस वर्षको उमेरमा रक्तदान गर्ने म एउटा भर्खरै गरेँ मैले होइन पहिलोचोटि होइन मैले आठ दसपल्टै भइसक्यो संस्थाको नामबाट चाहिँ पहिलोचोटि हो होइन यो संस्थाको नामबाट मैले यसरी नै चाहिँ रक्तदान गर्ने क्रममा आ अब तिसौँ पैँतिसौँ वर्ष गर्न पाइयोस् स्वास्थ्यले पनि साथ दियोस् र तपाईँहरूको पनि यसरी नै यही प्रकारको सहयोग रहोस् भन्ने अपेक्षा राख्दै हजुरसँग आभार आभार व्यक्त गर्दछु हस् धन्यवाद तपाईँको संस्था पनि एकदमै मौलाएर जाओस् तपाईँले जुन तरिकाले जुन योजना लिएर अगाडि बढ्नुभएको छ त्यो योजना पनि सफल हुनुहोस् तपाईँहरूले कल्पना गरेको त्यो संस्थाले कल्पना गरेको त्यो समाजलाई एउटा परिवर्तन गर्ने जुन दिशा तपाईँहरूले एउटा बोध अथवा निष्कर्षमा पुग्नु भएको छ त्यो निष्कर्षको बाटो पनि साँच्चै नै सफलताले चुमोस् भन्ने हाम्रो टिमको तर्फबाट पनि धन्यवाद छ धन्यवाद नमस्कार हजुर हजुर बन्द गर्नु दर्शक बिन तपाईँहरूलाई हामीले कार्यक्रममा देखाइसक्यौँ जसरी पत्र्री काठमाडौँ मेत्री समाजद्वारा जुन आयोजित वृहत खुल्ला तपाईँलाई चाहिँ रक्तदान कार्यक्रममा हाम्रा संस्थाका सचिव लगायतका चाहिँ त्यो संस्थाका प्रमुख व्यक्तित्वहरूसँग केही इन्टरभ्यू पनि ल्यायौँ उहाँहरूसँग हामीहरूले सोध्यौँ पनि तपाईँको संस्थाको मूल लक्ष्य के हो साँच्चै मोरङवासीलाई मात्र हो या नेपालभरिकै आम नेपाली गरिब दिन दुःखीहरूलाई पनि तपाईँको संस्थाले सहयोग गर्छ भन्ने उहाँहरूसँग हामीहरूले भावना पनि उहाँहरूसँग लिइसक्यौँ र कार्यक्रममा को हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ जुन यो पथ्री पथ्री काठमाडौँ मेत्री समाजले जुन गरेको यो वृहत कार्यक्रमको यो अन्तिम अन्तिम अवस्थामा पनि आइसकेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ कार्यक्रम अब लगभग धेरै व्यक्तिहरूले रक, रक्तदान पनि गरिसक्नुभयो र उहाँहरू अब चाहिँ अन्तिम अन्तिम चाहिँ चरणमा पुगिसक्नुभएछ अब यो कार्यस्थलबाट उहाँहरू पनि आफ्नो कार्यालयतिर जाने तर्खरमा हुनुहुन्छ हामी पनि आफ्नो तपाईँहरूलाई जुन कार्यक्रममा जुन यहाँका संस्थाका व्यक्तिहरूको अथवा यहाँ रक्तदान गर्ने व्यक्तिहरूको पनि केही आवाजहरू लियौँ त्यो आवाजहरू पनि तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन हुनको लागि नबिर्सिनुहोला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु हस्त नमस्ते 然后就，咱们就说嘛。